गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम बोल्न नसकी उद्धव पनि फर्केर आएर कृष्णलाई समाचार सुनाइदिए। कृष्ण, तपाईको विरहमा सबै रोइरहेका छन्। गाई बाछाको पेट लपक्क लागिरहेछ, कसैले घाँस पानी खान्छ। कृष्ण टोलाउन कृष्ण चिन्तित हुन गोकुलको यादले वृन्दावनको यादले मेरी आमा भनेर सम्झिँदैन। कोखाई गरेर देवकीले काखमा राखेर खुवाउन लाग्नु भएको छ। बाबु खाँदैन, यतातिर लगेर खाना बाबु भने उतातिर फर्किन्छन्, यता लगेर खाना बाबु भने यता फर्किन्छन्। होइन, मलाई के भएको छ? कसरी भनौँ? मेरी आमाको यादले सताछ भनौँ भने जन्मदिने आमालाई कसरी भनौँ? खाऊँ भने आमाले त जन्माएर अर्कालाई घटुवा बनाइदिनु भयो। मलाई तेल लगाई यत्रो बनाउने मेरी आमालाई कसरी भनौँ? कृष्ण पछुताउन थाल्नुभयो। हाम्रो यो समाजमा पनि हाम्रो पछुताउने चलन छ। हामी चिन्तित हुने चलन छ। पछाडि पहिला हामी कति पनि विचार गर्थ्यौँ, पहिला बस्दै गर्थ्यौँ। एउटा घरमा भक्ति भन्नेवाला ऋषि हुनुहुन्थ्यो, विवाह गर्नुभयो। श्रीमान श्रीमती कहिले सन्तान जन्मेला भन्दा एउटा छोरो जन्म्यो। त्यही छोरोलाई हुर्काउँदै बढाउँदै आज 7 वर्षको छोरो भएपछि पिताजी मर्नुभयो। आज ती छोरो टुहुरो। एउटा कुरो थाहा छ, यदि पिताजी साथमा हुनुहुन्छ भनेदेखि त्यो बच्चालाई त्यति सबैले टुहुरा भन्दैनन्, किनकि जसरी पनि पालन पोषण उच्च शिक्षा दिन्छ। पिताजी पहिला परमधाम भएर माताजी मात्रै हुनुहुन्छ भने बिचारी ती आमाले कहाँ गएर कमाउने, कसरी बच्चालाई पठन पाठन गराउने, सबैले टुहुरा टुहुरी भन्छ। आज सबैले हेरेर यो टुहुरो भनेर भन्न थाले त्यो बच्चालाई। हुर्किँदै गए, बढ्दै गए। आमाले 10 नङ्ग्रा खाएर साउको मेलामा गएर 2 मुठी मकैसम्म खाजा ल्याएर त्यही बच्चालाई खुवाएर आज महान छोरो पढ्न बजार पस्यो, सहर गयो। बुहारी भित्राउने इच्छा गर्नुभयो, आज बुहारी भित्राउनु भयो। त्यही बुहारी भित्रिसके पछाडि बिस्तारै छोरो आज टाढा टाढा हुँदै गयो। माया छोरोको टाढा टाढा हुँदै गयो। छोरो बुहारीको झगडा पर्न थाल्यो। बिचरा बुढो शरीर आमाको, काम गर्न नसक्ने, कहिले तातो पानी कहिले चिसो पानी। बुहारीले भन्न लाग्यो, अरे तिम्री आमा पालेर म बस्न सक्दिनँ कि मलाई सहर बजार लगेर राख, होइन भने माइत जान्छु कि तिम्री आमालाई कति लगेर ठेगान लागिरहेको। यो समाज कति अप्ठ्यारो छ। यदि एउटा बाबालाई भएको भए त्यो छोरोले त्यति अपमान गर्न सक्थ्यो, तर बाबाको ठाउँमा ती आमालाई त्यति अपमान गरिरहेको छ। आमालाई भने छोराले, आमा तपाईँले मेरो खुसीलाई देख्न चाहनुहुन्छ? लाग्छ धेरै खुसीले त यहाँसम्म आइरहेको छु। त्यसो भए आमा तपाईँले म वृद्धाश्रममा लगेर राखिदिन्छु। तपाईँको कारणले बुहारी यस्तो उस्तो भन्छ, घरमा झगडा भइरहन्छ। नलैजा भनौँ भने तेरो घरमा यो झगडा मेरो कारणले भइरहेको छ। लैजा भनौँ भने मर्ने बेलामा, अब सागरतिर जाने बेलामा वृद्धाश्रममा कसरी जाउँ बाबु, कसरी जाउँ? खुट्टा टेकिँदैन, कहिले मर्छु पनि थाहा छैन। त खुसी हुन्छ।
म त खुसी भइहाल्छु। तपाईँकै कारणले बुहारी माइत जाने भनिरहेको छ। कि तपाईँ बस्नुहुन्न यो घरमा कि बुहारी बस्दैन भन्नुहोस्, तपाईँ नबस्ने कि बुहारी बस्दैन? आमाले मनमा सोध्न लाग्नु भने यदि म बसी भने त बुहारी माइत जाँदा छोरोको भविष्य बिग्रिन्छ। छोरो तेरो खुसीको लागि म जान तयारी छु, लैजा जहाँ लान्छस् लैजा। आज त्यही निर्दयी छोरोले मर्ने बेला भएकी आमालाई लगेर वृद्धाश्रममा थन्काइदिएर आनन्दले घरमा बस्न लाग्यो। एकचोटि सम्झेर भेट्न गएन आमालाई। चाडपर्व आयो, आमाले रोएर चाडपर्व कटाउनु भयो, लट्ठी टेकेर सहारा दिएर चाडपर्व कटाउनु भयो। दसैँ पनि आउन लाग्यो। ती आमाले विचार गर्नुभयो त्यो छोरोले त सम्झेन, मर्ने बेलाको 2-4 पैसा सबैले ल्याएर दिएछन्, लगेर बुहारीलाई नयाँ लुगा कि पैसा छैन कसरी किन्दैन, नाति नातिना भयो होला नयाँ कपडा 100 कसरी किन्दैन, त्यो मोरोले दसैँ कसरी मान्ला। यही 2-4 पैसा लगेर बुझाइदिन्छु छोरो। हातमा पैसाको थैली बोकेर आमा लट्ठी टेकेर अब त अन्तिम सहारा खोज्नको लागि आउनुभयो घरमा। भोलिको दिन फुलपाती सप्तमी, दसैँ नजिकै छ। आँगनमा आएर हेर्दै 7 वर्षमा आएर भित्रिएको घर आज छोरोले आश्रममा लग्यो। फेरि पनि यादले सताएर आउनु भयो। बाबु छोरो भित्रबाट बुहारी आई, बाहिर निस्केर यहाँ त्यसै खाउला जस्तो गएर छोरालाई कराउन लागि। तिम्री आमा खाना नपाएर दसैँ मान्न आएको छैन, मासु खान किन दिन्थे आश्रममा, खाना आएको छ लगेर ठेगान लगाइदेऊ, होइन भने माइतमा गएर दसैँ मानिदिन्छु भन्नु। छोरो भित्रबाट चिच्याउँदै आयो। नाति नातिना पनि 2टा भइसकेछन्, जन्मिसकेछन्। हजुरआमा भन्दै आयो। त्यही बेला त्यही छोरोले बाहिर आएर भने आमा तपाईँलाई कसले बोलाएर आयो? तपाईँलाई मैले बोलाएको थिएँ, तपाईँलाई मैले लिन गएको थिएँ। आज दसैँको बेलामा यो चाडपर्वको बेलामा बुहारीलाई माइत पठाउन आएको हो, मेरो घर बिगार्न आएको हो। यही लाग्छ के भन्दैछस् त? म तेरी आमा होइन? एउटी आमाले कहिल्यै कसैको सन्तानको घर बिगार्न, एउटी आमाले कसैको सन्तानलाई नराम्रो बाटो लागोस् भन्छ होला त? भेट्न आउँछु भने एक दिन पनि भेट्न आइनछ। मलाई त तेरो यादले सताएर आउँदैछु, तँलाई हेर्न आउँदैछु। यार म त मर्छु जस्तो छ है, दसैँसम्म पनि मान्नै नपाउला जस्तो छ। यदि बाँची भने यही हातले तेरो निधारमा अक्षता लगाएर तँलाई आशीर्वाद दिएर मर्न आउँदैछु। म मासु खान, मैले आश्रममा गएर मासु खान पनि छोडिसकेँ, दाँत पनि छैन। मैले मासु खान आयो भनेर छोरोलाई गाली लगाएर नकराउ। भित्रबाट कपडाको झोला बोकेर बाहिर निस्की। अरे तिम्री आमालाई खेदिदिन्छौ कि म निस्किएर जाउँ हो? भन के गर्छ? तिम्री आमा पठाउँछौ कि म? आमालाई कराउन लाग्यो। त्यही छोरोले आमालाई गाली गर्न लाग्यो। आमा आजसम्म सन्तानको आमाले कति माया गरेको देखेको, तर तपाईँले त मलाई माया होइन, तपाईँले त मलाई म बिग्रिएको देख्न चाहनु हुँदो रहेछ। मेरो घरमा आगो लागेको देख्न चाहनु हुँदो रहेछ। किन आउनुभयो मेरो घरमा? है कस्तो घर भन्छ एकचोटि? कति सजिलै भन्छ सही, मेरो घरमा तपाईँ किन आउनु? कति सजिलै बस्छु सही, त सानो छ यत्रै छ। तेल लगाई तँलाई यत्रो बनाएको, कति सजिलै भुली सही, आफूले पेट कसी तँलाई आज नखाई यत्रो बनाएको। त्यसो नभन्नु, विजय दशमीको दिनमा तँलाई टिकासम्म लगाएर जान्छु, त्यतिन्जेलसम्म त बस्न दिएन कि मर्ने बेलामा नि आशीर्वाद चाहिँदैन तँलाई आमाको? म त मरिँदै हाल्छु। मैले भनिदिएछु
धेरै बोल्नु छैन तपाईँसँग, त्यसो भए तपाईँ बस्नुहोस् यो घरमा, हामी जान्छौँ, आऊ। यही नाच आज कसैको आमाले पनि सन्तानलाई घरबाट निकालेर बस्ने इच्छा कहिल्यै पनि गर्दिनन्। बस्न आएको पनि होइन, मलाई बस्न मन पनि छैन। 7 वर्षको उमेरमा आएर भित्रिएको घरबाट आज कहिले मलाई निक्लिस, कहिले सदा सदाको लागि निकालिस। तर तेरो माया मेरो मुटुमा घटेको छ, तँलाई म कहिल्यै बिर्सिन सक्दिनँ। ला तँलाई त यही पैसा दिनको हालत हेर, बुहारीलाई एक जोर कपडा किनिदिनु, हेरेर 2टा नाति नातिनालाई एक जोर नयाँ लुगा त लगाइदे दसैँ। राम्रोसँग दसैँमा नै हात कमाई कमाई पैसा गुनेर आमाले अब म जान्छु है, राम्रोसँग दसैँ मानु है। त जस्तै छोरा बुहारीले आएर बाँडेका पैसा यी नाति नातिनाथलाई राम्रोसँग हेर्न पढाए। अन्तिममा नातिको शिरमा हात राखेर तिनै बुहारीको नजिकै आमाले रुन लागेन, कराउन लागेन, बाबु नाति तेरी आमाको आँखाबाट कहिल्यै आँसु नबगा है। यदि आमाको आँखाबाट आँसु बगाइस् भने माथिबाट तँलाई मैले हेरिराख्नेछु, कहिल्यै तैँले सुखसँग दिन बिताउन सक्दैनस्। आमालाई सम्मान गर है, म जान्छु है बाबु छोरो, अब कहिल्यै पनि आउँदिन है। आज छोरा बुहारीको झगडा बनाउन कहिल्यै मैले घरमा फर्किन्छ है। राम्रोसँग दसैँ मान्नु है। यी नाति नातिनालाई टिका लगाएर आशीर्वाद दिनु है। फर्केर रुँदै जानु, चिच्याउँदै जानु। हे भगवान्, आज मर्ने बेलामा सम्म पनि घरमा बसेर मर्न पाइँदैन। गठी टेकेर अलिकति पर चौतारोमा गएर बसेर जङ्गलमा कथा कथा मर्छु जस्तो लाग्यो। शरीर हल्लिन थाल्यो, बुढो शरीर आज छटपटाई छटपटाई आमा संसारबाट त्यही चौतारोमा गएर आमा मर्नु। मर्ने बित्तिकै आएर गिद्धले तान्न लागे, लुच्न लागे, स्यालले आएर घिसार्न लागे। सबैबाट हिँड्नेले भने अरे स्यालले तानिरहेछ। सबै गाउँवासी जम्मा भएर आयो। केही निर्दयी छोरा बुहारी पनि आएर हेर्दा त अरे मेरी आमा तपाईँ आज मेरी आमाको यो गति, आखिर तपाईँले यो सबै किन भन्नुभयो आमा? आखिर आज दसैँ मान्नको लागि मागेर जम्मा गरेको पैसा बुझाएर तपाईँ मर्नुभयो। इस संसारमा मेरी आमाले कहिल्यै पाउन सक्दैन। कसरी भुलौँ तपाईँले सानैबाट यो अवस्थासम्म ल्याउनु भएको बोल्नु? कसरी भुलौँ 10 धारा दुधको धारा आमा? यी एकचोटि छोरो भनेर त बोलिदिनुहोस्, यी एकचोटि त बोलिदिनुहोस्। सानो छँदा हुर्काउने पछौरीले दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी। सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, आमा तिम्रो हात समाउँदै मामा घरमा गएको। आज तपाईँको हात समातेर फरियामा झुन्डिएर मामा घरसम्म गएको दिन कसरी भुलौँ मैले? आज म सानो छँदा बाबु आज किन खाएनौ भनी भनी पाएको कसरी भुलौँ मैले? त्यसमा पनि 7 वर्षको उमेरमा बाबाले कुकुरो बनाएर जानुभयो, तपाईँले यहाँसम्म ल्याउनुभयो, कसरी भुलौँ आमा? कसरी? म साताको छँदाखेरि बाबा स्वर्गीय भएको, मलाई काखमा बोकी बोकी आमा रोनु भएको।
10 रुपैयाँ मिलमा गाने गाउँघरकाले दिनन् दाजुभाइ भनौँ गाने एउटै कालो दिनन्। आज 7 वर्षको उमेरमा आज सबैको घरमा दसैँ आउँथ्यो, हाम्रो घरमा दशहरा आउँथ्यो। आज तपाईले सालको मेलामा गएर 2 मुठी मकै चपाई चरारै जस्तो भएको कसरी बोलाउ आमा? मलाई खाएर तपाईँ पेट बेचेर बस्नुहुन्थ्यो, कसरी बोलाउ आज? कसरी? दाइले पनि बिहे गरी भाउजू साथमा केहीको कमी हुने थिएन, मेरी आमा भए। भोकै छौ कि खायौ भने सोध्ने छैन कोही, आमा तिमीलाई सम्झिएर दिन बिताउँछौ रोइ। एक छाक मैले नखाँदा तिमी भोकै बस्यौ कि भन्ने मेरो सहारा को छ? एक वचन पनि तपाईँले मलाई नभनी जानु, आखिर यस्तो दशा देखाउनको लागि। आज छाती माथि पाइला टेकाई तपाईँले हिँड्न सिकाएको कसरी भुलौ आमा? कसरी? मलाई माफ गरिदिनुहोस् है, म जस्तो निर्दयी छोरालाई कति श्राप नदिनुहोस् है, माफ गरिदिनुहोस् है। छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै बसे पनि अमृत चोसाउनेलाई कोखाइ भनिकन खान सिकाउनेलाई कहिले हाँस्न कहिले बोल्न सिकाउनेलाई कहिले हाँस्न कहिले बोल्न सिकाउनेलाई। आज तपाईँले चक्लेट ल्याएर खानुहुन्थ्यो, आज तपाईँले खेलाइ आज तेल लगाई कहाँसम्म 10 धारा दुध चुसाएर ल्याएको कसरी? जे भयो एउटा छोरोबाट गल्ती भयो, जे भयो एउटा हजुरको सन्तानबाट गल्ती भयो, माफी दिनुहोस् है। जति सम्झी रोए नि घरकेर मेरी आमा आउँदिनन् फर्केर। जति रोए पनि तपाईँ आउनुहुन्न, जति रोए पनि एक पटक बाबु नरोउनु भनेर आँसु पुछिदिनुहुन्न। तर तपाईँले धरतीमा पाइला टेकाएको, तपाईँले यो संसारमा आँखा देखाएको, आज तपाईँले यो अवस्थासम्म ल्याएको कसरी बोलौँ आमा? मैले कसरी बोलौँ? कसरी? मेरी आमा मलाई यो धरती देखाउने तात गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा मलाई यो धरती मेरी आमा मलाई यो संसार
10 महिना कोखमा राखी कति दुःख पायो आमा 10 महिना कोखमा राखी कति दुःख पायो आमा हुर्काउँदा यो छोरालाई कति दुःख पायो आमा हुर्काउँदा यो छोरालाई कति दुःख पायो आमा कहिले तिर्न सक्छु होला आमा कहिले तिर्न सक्छु होला तिम्रो दुःखको भार मेरी आमा हुन् यो धरतीले मेरी आमा हुन् मलाई यो संसारको भावना बाबा मेरो परदेशमा आमा पुर्ने तकमै बाबा मेरो परदेशमा आमा पुर्ने तकमै सानो सानो आमालाई कति दुःखहरूलाई सानो सानो आमालाई कति दुःखहरूलाई कहिले तिर्न सक्छु होला आमा कहिले तिर्न सक्छु होला तिम्रो दुःखको भार मेरी आमा हुन् मलाई यो धरतीले मेरी आमा हुन् मलाई यो संसारको चरणौ पास कर कति कति पार कर ओम जय जगदीश मनोहर प्रेमारो पवारी प्रभु प्रेमारो पवारी भावत दूर क्षमा भावत दूर क्षमा हरि सब माया
भाई बहु रघुपति भाई बहु सती सती जन्म भले चाहत जन्म भले सहित सुभारती जसे रघु जसले ओम जय जगदीश प्रभु जय जगदीश प्रभु करुणावतारं संसारकारं जगन्नाथ सदा वसन्तं दयालु भवं भवानी शतमानो तमेव माता पिता तमेव बन्धु सतमेव तमेव विद्याचरणं तमेव सर्वं मम देवदेव यदि प्रपन्नार्याये प्रतीतं प्रतीतमान्तर्यं सदैश्वर जय जगदीश्वर बाय विष्णु जगन् देवी नारायण कबीर देवी नारायण कबीर देवी नारायण भक्तिलाई भैन पापात्मं पाप संभव त्राही पुण्डरीकाक्षु सर्वै पाप हरो हर अब सबैजनाले सेक्ने ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुश्च शुक्र दिन सबैले आरती सेक्नै पर्छ सबैले हात जोडेर खुल्लिएर बस्नै पर्छ है आज विशेष पनि छ स्वीकार पुष्पाञ्जली सबैजना यथास्थानमा उभिनु होला पालै पालो लिएर आउनुहुनेछ माताजीहरूले हजुरहरूले पालै पालो आगोले भेट्न सक्छ पालै पालो सेक्नु होला फुर्सदले बिस्तारै सबैले हातमा पुष्प फुल लिएर प्रार्थना गर्नु होला आइरहे नाथ अनाथलाई दिनु होस् दर्शन प्रभु